मर्हबा नमस्कार सबैजनालाई। अफसोससँग भन्न परेको छ केही मानिसहरू जसमा ताहिल उल कादेरी जस्तो फेमस व्यक्ति पनि समावेश छन् मौला अली सम्बन्धमा चिन्ताजनक टिप्पणीहरू गरेका छन्। उनीहरूले गरेको कुराहरू जम्मा मौला अली प्रति अपमानजनक मात्र होइन, यो रसुलुल्लाह प्रति पनि अपमानजनक हो र कुनै पनि सच्चा मुस्लिम यो कुरालाई स्वीकार गर्न सक्दैन। मौलाना ताहिल उल कादेरी जो प्रसिद्ध विद्वान हुन्, उनले झुटो हदिस बयान गरेको छ। धेरै मानिसहरू उनको कुरामा विश्वास गर्छन्, तर जब ती कुराहरू बनावटी कथाहरू हुन्छन्, हामीले आँखा चिम्लेर त्यस्तो व्यक्तिलाई फलो गर्नु हुँदैन जसले धर्म सम्बन्धी गलत चर्चाहरू जानकारीहरू फैलाइरहेको छ। आउनुहोस् पहिला यो भिडियो सबैले हेर्नुहोला। मुस्नद अहमद बिन हम्बल से और कुतुब शिया से भी इसको बयान कर दिया था कि सैयदना मौला अली शेर खुदा खुद फरमाते हैं कि आका अलैहिस्सलाम ने मुझे फरमाया, इंडिविजुअली, स्पेसिफिकली, एक्सक्लूसिवली नाम लेकर फरमाया कि अली जाके कलम दवात ले आओ, मैं एक वसीयत लिखवाना चाहता हूं ताकि उम्मत बाद में गुमराह ना हो। एक मुकाम पर मौला अली शेर खुदा खुद फरमाते हैं और मैं नहीं लेने गया कलम दवात, इस खतरे से कि हालत आपकी देखकर ख्याल गुजरा कि कहीं मैं बाहर जाऊं और पीछे विसाल ना हो जाए, रूह अक़दस कफ़स उनसरी से परवाज ना कर जाए। तो मैंने अर्ज किया या रसूलल्लाह ज़बानी फरमा दें, मैं याद कर लूंगा। और मैंने ये वाज़ेह कर दिया था कि दो इम्कानात हो सकते हैं। हदीस साबित है कुतुब सुन्ना और कुतुब शिया दोनों में कि मौला अली शेर खुदा को नाम लेकर हुक्म फरमाया और आप खुद रिवायत कर रहे हैं ले और आप नहीं लेने गए। या तो ये वाकया जो आपने फरमाया उसी हदीस किरतास से मुतल्लिक हो सकता है, उसी दिन का वाकया है जुमरात का, कि उसमें आपने तसरीह कर दी कि जो फरमाया था कलम दवात ले आओ, ये स्पेसिफिकली मुझे कहा था। अगर तो वाकया उसी दिन का है तो फिर जिम्मेदार मौला अली शेर खुदा बनते। एउटा उदाहरण साहिह बुखारी हदिस नम्बर 7366 मा आधारित छ। मौलाना ताहिल उल कादेरीले जुन वाक्य बयान गरेको छ त्यो सरासर गलत छ। वास्तवमा यो मानिसहरूलाई मौला अली प्रति नकारात्मक दृष्टिकोण बनाउन खोजिएको एउटा साजिश देखिन्छ जुन अत्यन्तै अपमानजनक छ। साहिह बुखारी हदिस नम्बर 7366 को अनुसार इब्न अब्बासले भनेका छन्, जब रसुलुल्लाहको मृत्युको समय नजिक थियो त्यति बेला घरमा धेरै सहाबाहरू उपस्थित थिए जसमा उमर बिन खत्ताब पनि थिए र नबी रसुलुल्लाहले भन्नुभयो, त्यति बेला आऊ मेरो नजिकै लेख्नको लागि केही सामग्री ल्याइदेऊ, म तिमीहरूका लागि केही लेखिदिन्छु जसको कारणले तिमीहरू कहिले पनि गुमराह हुने छैनौ। उमरले भने, नबी रसुलुल्लाह धेरै बिमारी हुनुहुन्छ र हामीसँग अल्लाहले लेखेको किताब पहिले नै छ, त्यो हाम्रो लागि काफी हुनुपर्छ। त्यसपछि झगडा अनि विवाद सुरु भयो। केही मानिसहरूले भने, नबी रसुलुल्लाहको नजिकै लेख्नको लागि सामान ल्याइदेऊ, तिमीहरूका लागि केही लेखिदिनुहुन्छ र केही भने जे उमरले भनेका थिए। जब झगडा अनि विवाद धेरै बढ्यो, नबी रसुलुल्लाहले भन्नुभयो, मेरो नजिकदेखि उठेर जाऊ। इब्न अब्बासले भनेका छन्, सबैभन्दा ठुलो मुसिबत त्यो थियो कि मानिसहरू नबी सल्लल्लाहु अनि उहाँको लेखाइ बीचको रुकावट बनेका थिए, यानी शोर अनि झगडा। हदिसे नबीमा जुन परिवर्तन अनि रद्दबदल गरिएको छ तपाई आफै हेर्न सक्नुहुन्छ। जबकि मौला अलीको रसुलुल्लाहसँग अकिदत अनि मोहब्बतको इतिहास गवाह छ। जब नबी सल्लल्लाहुको जिन्दगी खतरामा थियो, उहाँको दुश्मन उहाँको कत्ल गर्नको लागि घर बाहिर तयार खडा थिए। तब नबी सल्लल्लाहुले हजरत अलीलाई भन्नुभयो, आज बिस्तारामा मेरो सट्टा तिमी सुत। हजरत अलीले एक समय पनि ढिलो गर्नु भएन, उहाँले आफ्नो ज्यानको पर्वाह नगरी बिस्तारामा निदाउनु भयो। जम्मा नबी सल्लल्लाहुको लागि। तारिक अल तबारी, इब्न जरीर अल तबारी, सीरत इब्न हिसाम। अवश्य यो काम त्यसले गर्न सक्छ जसको मन आस्था अनि मायाले भरिएको छ।